गीता ज्ञानको 12 अध्यायमा छौँ। अब यसमा अर्जुनको मार्ग र साधक बीचको जुन जिज्ञासा छ यो लगभग टुङ्गिन सक्छ। उनी सोध्छन्, निष्काम कर्म मार्गी वा भक्ति मार्गीले जुन अपनाउने मार्ग छ यसमा तपाईँलाई नै शरण लिएर तपाईँमा नै भर परेर तपाईँलाई नै जिम्मेवार ठानेर तपाईँकै एकमात्र उपासक बनेर जुन उपासना गर्छ यो मार्ग उच्चतम हो कि ज्ञान मार्गीले जो आफैले जानेर म कहाँ छु, म साधनाको कुन चरणमा छु, अब जाने कहाँ हो, म कहाँ थिएँ र अन्तिम स्थिति के हो, यो सबै आफै जिम्मेवार भएर आफै उहाँसम्म जान्छ जुन ज्ञान मार्गी स्वतन्त्र ढङ्गले गुरुलाई गुरुको उपयोग नगरिकन गुरुलाई नअपनाइकन गुरुको निर्देशन पालना नगरिकन जुन ज्ञान मार्गी जान्छ यो उच्चतम हो। कुन उच्चतम हो उनको जिज्ञासा यो। यसमा जवाब छ, पहिला त जहाँ जाने हो त्यहाँ दुवै एकै ठाउँमा जाने हो, अब त्यो ठाउँमा मैले लिएर गएँ पनि तिमी जाने नै हो। ऊ आफ्नो बाटो आफै बनाउँदै उहाँसम्म गयो ज्ञान मार्गी भए पनि ऊ त्यहाँ जाने नै हो। सरल त मैले लिएर जानु नै सरल भयो किनकि यो भक्ति मार्ग हो। स्त्रीको लागि स्त्री जुन व्यवहारिक हुन्छन् उनीहरूको व्यवहारिकतामा जुन काम छ त्यो काम उनीहरूको जुन संवेदनशीलता छ व्यवहारिकताको बच्चा जन्माउनु र त्यो शिष्यलाई हुर्काउनु त्यो व्यवहारिक जिम्मेवारी भएको भएर उसले बौद्धिक कार्य कम गर्नुपर्छ। बौद्धिक कार्य कम गरेर उसलाई चाहिँ भक्ति मार्गद्वारा मैले गुरुले उहाँसम्म लिएर जाने हो। अब यसमा योगीजन पनि यदि निष्काम यो कर्म मार्गमा लागेर गुरुकै शरण लिएर पनि उहाँ जान्छ भने यो सरल छ, यो पनि उच्चतम छ। ज्ञान मार्गी जो छ ऊ ज्ञानी बन्नु छ, ऊ गुरु बन्नु छ, गुरु सबै बन्नु पर्दैन, तर जाने एकै ठाउँमा हो, दुवै जाने एकै ठाउँमा हो, यसको भेद छैन। अब कर्म निष्काम कर्म मार्गी सबैभन्दा उच्चतम भयो, सरल भयो, ध्यान भन्दा पनि सरल छ, ज्ञान मार्गीको अलिक जटिल छ यो भनिएको छ। अनि यसमा यो अध्यायमा त्यहाँ गइसकेपछिको उसको स्वरूपको व्याख्या गरिएको छ। ऊ कुन स्वरूपमा रहन्छ, राग छैन, रिस छैन, देश छैन, मान अपमान छैन, दुःख सुख छैन, उसको मोह छैन, मोह आवरण छैन, ऊ मुक्त छ,